अब राजनीति त कसैको इच्छा अनुसार गर्ने कुरा हो हजुर उहाँ इलेक्सनको समयमा हामीसित जोडिनु भएको थियो हजुर र इलेक्सनको निम्ति उहाँले काम पनि गर्नुभयो त्यसको निम्ति धन्यवाद दिन्छौँ हजुर सायद अहिले उहाँको बिजेपीसँग म भङ भयो होला हजुर त्यस कारणले गर्दा उहाँले बिजेपीको घरभित्र चाहिँ उहाँ हुनुहुन्थेन वास्तवमा नै अच्छा कुनै कमिटीमा उहाँ हुनुहुन्थेन अच्छा कहिलेदेखि उहाँ थिएन होइन उहाँ बिजेपीसित इन्डाइरेक्टली संलग्न हुनुहुन्थ्यो अपरोक्ष हजुर जोइन गर्नुभयो बिजेपीमा हजुर हजुर तर बिजेपीको कुनै पनि स्तरीय नेतामा उहाँ हुनुहुन्थेन ए उहाँको कुनै पद थिएन जिल्ला कमिटीमा हुनुहुन्थेन मण्डलमा पनि हुनुहुन्थेन ए अच्छा हजुर उहाँलाई कुनै एउटा जग्गा दिने चाहिँ हामीले सोच बनाइरहेको थियौँ किनभने बिजेपीको संविधान बिजेपीको साङ्गठनिक आचार संहितालाई हेरेर नै त्यो काम गर्नुपर्ने हुन्छ र राज्यलाई एप्रुभल पठाउनुपर्ने हुन्छ त्यो कुराहरू जिल्ला कमिटीले निर्मूल गरिरहेको थियो र निश्चय नै उहाँले अस्तिको गएको विधानसभामा दार्जिलिङको विधानसभा चुनावको एकजना कोअर्डिनेटर भएर चाहिँ काम गरिदिनु भएको हो तर हाम्रो यसै चाहिँ भारतीय जनता पार्टीको नेतृत्वको रूपमा चाहिँ उहाँ स्थापित भइसक्नु भएको थिएन खालि एकजना कार्यकर्ताको रूपमा चाहिँ उहाँले सपोर्ट गर्नुभयो अच्छा उहाँले उहाँले जो आज पार्टी छोडेको छ तपाईँहरूको पार्टी छोड्यो यसले पार्टीलाई के हेम्पर पर्छ यस्तो केही पर्दैन पर्दैन है अच्छा केही पर्दैन किनभने उसले पनि कहीँ पनि जान सक्छ आज विनय तामाङले एज प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा छोड्नु जति सक्छ भने होइन फेरि अनित थापाले त्यसलाई अगाडि बढाएर लाँदैछ अब त्यो कहीँ कहिलेसम्म कहाँसम्म सफल हुने हो त्यो उनीहरूको आफ्नो मतलब काम कुरोमाथि निर्भर गर्ने कुरा हो है आज तिलक चन्द्र रोकाजीले पनि हामीसित एटेचमेन्ट हुँदाहुँदै फेरि अनित थापाज्यूको पार्टीमा सामेल हुनुभयो त्यो उहाँको आफ्नो इच्छा हो है हजुर दाजु तपाईँलाई के यो यो फिल हुँदैन यो तिलक चन्द्र रोकाले पार्टी छोड्नुको मेन नै कारण उहाँले के भन्छ चुनाव अघि नै बिजेपीमा जोइन भयो तर यतिकै दिनसम्म पनि पार्टीले उहाँलाई त्यस्तो कुनै कार्यभार नदिँदाखेरि ए अब त यसमा त हुँदैन रहेछ म त मलाई त महत्त्व दिएन रहेछ भन्ने के यस्तो सोच लिएर उहाँले अर्को पार्टी जोइन गरे जस्तो तपाईँहरूलाई फिल भएको छैन होइन अहिले के अरे तपाईँको शुभेन्दु अधिकारीलाई पनि त पार्टीको कुन चाहिँ जिम्मेवारी दिएको छ ऊ विधानसभामा इलेक्सन भएर उहाँलाई विपक्षीको नेता बनायो बङ्गालमा तर पार्टीको त कुनै ठाउँमा त राखिहालेको छैन होइन पार्टीको आफ्नो पार्टीको संविधान हुन्छ त्यो संविधान मुताबिक पार्टीले एउटा तपाईँको ठाउँ हेरेर राख्छ नि त है त्यो काम भइरहेकै थियो दाजु अर्को कुरो उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले बिजेपीलाई जे जति गर्नुपर्ने थियो त्यो हामीले गर्यौँ अब बिजेपीको पालो अब त्यो बिजेपीले अब गर्नुपर्छ भन्ने कुरो उहाँको एउटा भनाइ छ त्यो चाहिँ उहाँले केमा इन्डिकेट गर्दै थियो भने 11 जनजाति र यो पिपिएसमाथि अब यो 11 जनजाति र पिपिएसमाथि तपाईँहरूको पार्टी कति इमान्दारित छ हामी एकदमै आशावादी छौँ बिजेपीको नेतृत्वलाई भन्ने कामहरू गरिसकेका छौँ इभन एकपल्ट होम मिनिस्ट्रीसँग कुराकानी भयो होम मिनिस्टर हाम्रो आदरणीय अमित शाहजीसँग पनि हाम्रो टक भइसकेको छ उहाँले पनि लेबुङको मिटिङबाट आफ्नो वचन दिइसक्नु भएको छ त्यो वचन त्यति हल्का जस्तो हामीलाई लाग्दैन र हामी आशावादी छौँ सरकारले जुन दिन भन्यो भने दार्जिलिङको जनताले जुन दिन सोच्यो विपक्षी साथीहरूले जुन दिन सोच्यो त्यो दिन त जान दिनु सक्छ त्यो दिन त हुन सक्दैन नि त्यो कि त्यसको पसलमा बिक्री गर्नु राखेको चिज त गोर्खाल्यान्ड होइन त्यसको सिस्टम छ प्रोसिड्युर छ त्यसको तपाईँको स्ट्यान्डिङ कमिटीमा आउनु पर्यो सब्जेक्ट कमिटीमा आउनु पर्यो क्याबिनेटमा पास गर्नु पर्यो त्यो पछाडि तपाईँको पार्लियामेन्टमा पेस हुनु पर्यो हगि त्यसको थुप्रो संसदीय त्यसको प्रक्रियाहरू छ त्यो पनि हामीले भरोसा गर्नु पर्यो कुनै दिन सायद एकपल्ट त बिजेपीको दुईटै हाउसमा मेजोरिटी छ हामी वास्तवमा यति बेला चाहिँ यो दुईवटा इस्यु बारेमा चाहिँ दार्जिलिङको जनता चाहिँ दार्जिलिङको कतिवटा पार्टीहरू चाहिँ
यता र उता भइहाल्नु हुनुपर्ने होइन, तर यसपल्ट बिजेपीलाई साथ दिएर चाहिँ हेरौँ न त भन्ने चाहिँ हुनुपर्ने हो मेरो विचारमा चाहिँ। एउटा सबले साथ दिएर चाहिँ हेरौँ न त अनि भनौँ, सङ्गठन पनि यहाँ जोरदार बनाइदिउँ अनि हाम्रो तागतमा यो काम हुनुपर्छ भनेर भनौँ न त। हजुर, तर त्यो त गर्दैन दार्जिलिङको कुनै पनि नेतृत्वले। अच्छा,